नमस्कार। स्वरूप अनुभवको बाटो हामी सबैलाई आवश्यक हो। स्वरूप अनुभवको बाटो। स्वरूप माने आफ्नो वास्तव रूप। अब आफ्नो वास्तव रूप त सधैँ ठहर्ने त परमात्मा नै हो। त्यसैले स्वरूप भनेर बुझ्न पर्यो हामी सबैले यो परमात्मालाई भन्न खोजिएको अथवा देखाउन खोजिएको अथवा हुन खोजिएको भनेर बुझ्न पर्यो। अब बाटो त हामीले बाटो भन्ने शब्द त हामीलाई सबैलाई राम्रो थाहा छ। किनभने हामी व्यवहारमा मामाको घर जान्छौँ, बाटो थाहा हुन्छ नि। काकाको घरमा जान्छौँ, बाटो थाहा हुन्छ। आमा बुवाले बताइदिनुहुन्छ मामाको घर जानु फल्ना फल्ना बाटो, हिँडेर देखाइदिनु पनि हुन्छ। काकाको पनि देखाइदिनुहुन्छ। यस्तै बाटो त हामीले आफूलाई चाहिने बाटो, आफ्ना काममा जाने बाटो, कामबाट फर्कने बाटो, यी सबै त हामीलाई कण्ठस्थ भएको हुन्छ। अब यहाँ प्रसङ्ग हो स्वरूप अनुभवको बाटो। किनभने अब मामा कहाँ जाने बाटो, काका कहाँ जाने बाटो, साथी कहाँ जाने बाटो त त्यो अब कति काल शरीर राउन्जेल हो। शरीरको त ठेगान छैन। आजको भरे छैन, आजको भोलि छैन। हुनसक्ला धेरै समय पनि बाँच्ला, तर ग्यारेन्टी चाहिँ छैन। ग्यारेन्टी छ स्वरूपको, आफ्नो वास्तव स्वरूपको। आफ्नो वास्तव स्वरूप हो परमात्मा, यसको ग्यारेन्टी। त्यसैले हामीले व्यवहारमा आफ्नो दायित्व, आफ्नो प्रारब्ध जे जस्तो छ, कर्तव्य त्यो आफ्नो ठाउँमा छ, त्यो हामी गर्छौँ नै, गर्नु पनि पर्ने हुन्छ। नगरिकन प्रारब्धले छोड्दा पनि छोड्दैन। अहिलेको प्रसङ्ग हो स्वरूप अनुभवको बाटो। स्वरूप अनुभवको बाटो। अब यो बाटो हामी आफ्नो ठेगानमा पुग्नको लागि सबैभन्दा आवश्यक बाटो हो। पहिला आफ्नो बाटो जान्नु पर्यो। अरू बाटोहरू शरीर राउन्जेल जानिराख्दा हुन्छ, तर पहिला आफ्नो बाटो चाहिँ सफा गर्नु पर्यो, स्पष्ट हुनु पर्यो। यसको लागि बृहदारण्यक उपनिषद्ले सुषुप्तिलाई देखाएको छ। त्यो स्वरूपलाई देखाइदिएको, हाम्रो स्वरूपलाई देखाइदिएको बृहदारण्यक उपनिषद्ले। अब यो संसारमा वेद भने त सबैले थाहा भएको कुरा हो, किनभने सर्वोच्च हो। अब त्यसको पनि सार वेदान्त। वेदान्तमा उपनिषद्हरू आउँछन्। उपनिषद्हरूमा पनि बृहदारण्यक भन्ने चाहिँ प्रसिद्ध हो। अब यी सबैले के देखाउँछन् भन्दा हामीहरूको मुक्ति देखाउँछन् सजिलोसँग। यद्यपि हामीले मुक्तिलाई गाह्रो भनौँला, धेरै टाइम लाग्ने भनौँला, हामी नपढेको के जानौँ, के गर्न सकिएला आफूलाई भन्ने यस्तो पनि भाव होला। आफू त पीडित, यस्तो कसरी आफूले त्यस्तो ठुलो प्राप्त गर्न सकिएला, त्यो राजा महाराजाले गर्ने कुरा होला पनि भनौँला, तर यो होइन। त्यो पनि आंशिक होला, तर सबै कुरा त्यो होइन। सबै कुरा के हो भने सबै मानिसको मुक्ति हो यथार्थ कुरा। त्यसैले बृहदारण्यक उपनिषद्ले हामी सबैलाई, संसारका हामी जति छौँ सबैलाई भनेको कुरा हो। अब बृहदारण्यक उपनिषद्ले सुषुप्तिलाई देखाइदियो। ल सुषुप्ति अनुसार लाग, तिमी निश्चित रूपमा छिटै सजिलै मजाले परिणत हुन्छौ मुक्तिमा, परमात्मामा, यस्तो बताइदियो। अब त्यो प्रक्रिया के हो त्यसपट्टि हामी जाउँ। अब अहिले यसको लागि केही भूमिका पनि हामीले सम्झौँ। त्यो भूमिका के हो भन्दाखेरि त्यहाँ पुग्नलाई, परमात्मामा पुग्नलाई पहिला त सुरुमा त हामी परमात्मा नै हौँ सृष्टिको पहिले। किन सृष्टिको पहिला त सृष्टि थिएन नि त। त्यो सृष्टि नै थिएन भनेदेखि हामी बोल्ने सुन्ने त हामी पनि थिएनौँ, किनभने सृष्टि नै थिएन। तर त्यति बेला परमात्मा त भएको हो नि त, तब न सृष्टि आयो। यस्तो बादल खडा हुनलाई त आकाश चाहियो नि त। आकाश नभइकन त बादल खडा हुन पाउन सक्दैन नि त। त्यसै आकाश जस्तै परमात्मा, बादल जस्तै सृष्टि संसार हुनाले
अब सुरुको आकाश हो, पछिका बादल हुन्। त्यस्तै सुरुको त आकाश जस्तै परमात्मा नै हो, बादल जस्तै सृष्टि आदि पछिका हुन्। त्यसैले मूल परमात्मालाई त हामी स्वीकारै गर्नु पर्यो, हामी परमात्मा नै थियौँ पहिला। त्यसैले हामीलाई मृत्युको डर थिएन, दुःख चिन्ता डर केही थिएन, आनन्दै आनन्द थियो, मजा थियो, सबै कुरा ठिकै थियो। तर हामी खस्दै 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 यो सर्ने मर्नेमा आएको हुनाले हामी दुःख पाएको हो, साह्रै दुःख पाएको। जति मिलाउँदा पनि व्यवहार मिल्दैन, जति गरे पनि हुँदै हुन्न, जति गरे पनि चिन्तामाथि चिन्ता, जति गरे पनि दुःखीमाथि दुःख, जति गरे पनि डरमाथि डर। अब यो त कहिले पनि चाहिँ नि छाडेन यसले। त्यसैले हामीले अब बृहदारण्यक उपनिषद्लाई जसले सुषुप्तिलाई देखाइएको छ त्यसलाई हामीले सम्झनै पर्छ। यसको लागि के भने मूल हामी परमात्मा थियौँ निश्चित रूपले, तर हामी खस्यौँ। अब त्यही परमात्मा हुँदा हुँदै पनि हामी अहममा खस्यौँ, मममा खस्यौँ, अथवा म मेरोमा खस्यौँ, चित्तमा खस्यौँ, हामी संवेदन भावमा खस्यौँ, हामी त्रिपुटी भावमा खस्यौँ। अनि यो म र मेरो खडा भएपछि अब यो त चित्तको सन्तान हो। परमात्मामा त चित्त थिएन, परमात्मा कल्पित हो चित्त, किनकि चित्त त माया स्थानीय हो। अब माया चित्त माया भएपछि त यसले त अब जहाँ जे पनि जहिले पनि खडा गर्न सकिहाल्छ। जुन अहिले संसारमा विचित्र रूपले संसार रहेको छ, यो सबै चित्तको परिणाम हो, मायाको परिणाम हो। मूल परमात्मा स्वरूपलाई बिर्साउँदाखेरि त्यसबाट खस्दा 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 हामी यता झरेका हौँ। अब यसरी झर्दै झर्दै हामी आएको हुनाले अब हामीले फेरि चाहिँ नि उकालो लाग्नु पर्यो, त्यही ठाउँमा पुग्नु पर्यो। त्यसैले चित्त पनि होइन, यो तीन विभाग पनि होइन, तम र सत्व तीन गुणै होइन, आफू त गुणातीत हो। यो त सब चित्तको विभाग हो, यो त परमात्मा हो। परमात्मा भनेको विषय अभिमानी हो। परमात्मालाई परमात्माले छेकिदियो, त्यसैले परमात्मालाई पनि हटाउनु पर्यो। यसरी पढ्दा अरू सबैले हटाउँदै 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 हामी जानु पर्यो। गइसकेपछि हामी कहाँ पुग्नु पर्यो भने चित्त रहित चेतनमा पुग्नु पर्यो। चित्तले त संसार बोकेको छ, चैतन्यमा संसार छैन। त्यो परमात्मा हो चैतन्य भनेको, चेतन भनेको। त्यसैले चित्त रहित चेतनमा हामी पुग्नु पर्यो। हामीहरू पुग्यौँ अहिले, किनभने हामीले अब यो कल्पित हो शरीर भाव भनेर यसलाई लिएनौँ। अब संसारै कल्पित भनेपछि यसलाई लिएनौँ। अब यसभित्र त अब धेरै कुराहरू छन्, ती सबै चाहिँ चित्तभित्रकै परे, मायाभित्रकै परे, स्वप्नभित्रकै परे, मिथ्याभित्रकै परे, आउने जाने भित्रकै परे, नाशवान भित्रका परे। त्यसैले यी सबैलाई हामीले यो अहम र ममको सन्तान हो भनेर अहम ममलाई पनि हामी त्यागिदियौँ। त्यागिदिएपछि हामी चाहिँ नि अब आयौँ कहाँ भन्दाखेरि संसार रहित शुद्ध चैतन्यमा अर्थात् परमात्मा आइपुग्यौँ। अब ज्ञानबाट त हामी यहाँ आइपुग्यौँ। अब व्यवहारमा कसरी आउने, यहाँ अर्थमा त हामी आयौँ परमात्मामा। संसार हामीले आफ्नै भुलबाट आएको रहेछ। अब हाम्रो सावधानीले, उपदेशले, बृहदारण्यक उपनिषद आदि वेद वेदान्तका उपदेशले हामी ठेगानमा आयौँ। अब हामी कसरी रहने परमात्मा स्वरूपमा भन्ने तर्फमा सुषुप्तिमा हामी गढेर हेर्नुपर्छ। सुषुप्ति भनेको गाढा निद्रा। गाढा निद्रा भनेको हामी जो आज अहिले खेरा गएको थियो, हामीले व्यवस्था गरेका थियौँ। निद्रा भनेपछि हामीले व्यवस्था गर्ने। अब स्वप्नको संसार भनेपछि हामी त अब त्यसपट्टि दृष्टि नदिने, किनभने जाग्दा केही छैन, त्यो झुटोतिरकै ध्यान दिने वास्तवमा झुटो पनि हो। अनि तर त्यहाँभित्र निद्राभित्र एउटा अवस्था छ जसलाई सुषुप्ति भनिन्छ, जसलाई गाढा निद्रा भनिन्छ। त्यहाँ चाहिँ अनमोल कुरा छ। फेरि जस्तो खलियानमा हिराको टुक्रा भए जस्तै, खलियान हो, फोहोर फ्याँक्ने ठाउँ हो, हिलो हो, तर के गर्ने त्यहाँ चाहिँ अब मडीको टुक्रा भेटियो। मडी त चम्कन्छ, त्यो त अनमोल हो। त्यस्तै निद्राभित्र पनि मडी जस्तै अनमोल छ, जसको नाम सुषुप्ति हो। यसलाई बृहदारण्यक उपनिषदमा ज्यादै प्रशंसा गरियो त्यसको, किनभने मुक्तिको केन्द्रबिन्दु भनेर। अब जो छ सुषुप्ति भनेको गाढा निद्राको अनुभव। त्यहाँ के हुन्छ भने शरीर संसारको अनुभव हुँदैन। यो हामी सबैको अनुभवको कुरा हो, किनकि गाढा निद्राबाट जागेपछि हामी सबैको अनुभव के हो भने आज रातिमा मजाले सुतेँ, केही पनि देखिनँ, शरीर संसारको केही अनुभव भएन, आनन्दले सुतेँ। एकैचोटि बिउजेपछि मात्रै थाहा भयो
बडो मजाले सुते, बडो आनन्दले सुते। यस्तो हामी सबैको अनुभव हो यो। अब यसैलाई भनिन्छ सुषुप्ति। बृहदारण्यक उपनिषदमा जो भनिएको छ यसैलाई लिएर भनेको। त्यसैले यो अनमोल छ। यो चाहिँ मणिको मणि हो। यो मुक्तिको लागि केन्द्रबिन्दु हो। अत्यन्त व्यावहारिक हो। यो जान्नलाई कुनै पढेको हुनु परेन। म त गाउँले हो, केही जान्दैन, म त सहरिया हो, धेरै जान्दछु, यस्तो यहाँ चाहिँ अभिमानको कुरा पनि आएन, निरक्षर अन्जानको कुरा पनि यहाँ आएन, खिन्नताको कुरा पनि आएन, हौसला घमण्डको कुरा पनि आएन। यहाँ चाहिँ नि मुक्तिको कुरा आयो। हुनाले यो सबैको हामी सबैको चाहिँ नि समान अवसर छ यो सुषुप्तिको अनुभव गर्नको लागि। अब के भन्दाखेरि अब सुषुप्ति कालीन जो अवस्था हो, अब त्यहाँ त निद्राभित्र हो, त्यहाँ त हामीले केही गर्न सक्दैनौँ, किनकि त्यो त एउटा अनुभवको एउटा नमुना मात्रै हो। तर त्यो नमुनालाई हामीले अहिले चाहिँ नि सम्झिकन त्यसलाई चाहिँ नि हामीले मणिको रूपमा उपयोग गर्न सक्छौँ र गर्नु पनि पर्छ। त्यो बृहदारण्यक उपनिषदले भनेको पनि त्यही हो। के भनेको छ भनेदेखि जुन गाढा निद्रामा जो अनुभव हो, जो आनन्द मात्र रूपले रहिराखेको हो, त्यो खास परमात्माको अनुभव हो। त्यहाँ आनन्दै आनन्द छ। त्यो चाहिँ ब्रह्मानन्द भनेर भन्नुभएको छ। ब्रह्मानन्द, ब्रह्म आनन्द, ब्रह्म आनन्द, ब्रह्माको आनन्द होइन कि ब्रह्मको आनन्द। जस्तो भगवान् श्रीराम रामानन्द पनि भनिन्छ। रामानन्द भनेको राम आनन्द जोड्दा रामानन्द हुन्छ। जस्तो कृष्ण आनन्द, भगवान् कृष्णको आनन्दलाई कृष्णानन्द पनि भनिन्छ नि, किन कृष्ण आनन्द जोडिँदा आयो कृष्णानन्द हो। त्यस्तै ब्रह्म आनन्द मिलाउँदा ब्रह्मानन्द हुन्छ। ब्रह्मानन्द भनेको सधैँको सदाकालीन सुख हो। यो अविनाशी सुख हो, कहिल्यै पनि नाश नहुने। संसारका सुख सबै नाशवान हो, त्यहाँभित्र धेरै दुःख लुकेको छ। त्यस कारण संसारको कुनै पनि सुखले कसैलाई पनि यथार्थ सुख दिन सक्दैन। तर त्यो सुषुप्तिबाट पाइने जो आनन्द हो त्यो चाहिँ नि विषय आनन्द होइन, त्यो संसार आनन्द होइन। त्यो कस्तो हो भन्दा परमात्मानन्द हो। त्यो कृष्णानन्द, रामानन्द, ब्रह्मानन्द, त्यो अविनाशी आनन्द हो। त्यो वास्तवमा भित्र सबैको छ, सधैँ छ। छेकिदियो केले भन्दाखेरि चित्तले छेकिदियो, चिन्ताले छेकिदियो, भावनाले छेकिदियो, दृश्यले छेकिदियो। अब यी सबलाई त अहिले हामीले हटायौँ, किनकि हामी त अहिले अब सुषुप्तिमा आइपुग्यौँ। सुषुप्तिमा पुग्दाखेरि त शरीर संसार केही पनि छैन, त्यहाँ त आनन्दै मात्रै छ। त्यो जो आनन्द हो त्यो चाहिँ नि परमात्माको आनन्द हो। त्यसैले त्यहाँको जो स्थिति कस्तो हो भन्दाखेरि हामीले अन्य सबै कुरा बिर्सेका हुन्छौँ, शरीर संसारको कुरा। ठिक त्यस्तै सुषुप्तिलाई लिएपछि हामीले सारा कुरालाई बिर्सन सक्छौँ र हामीले जो चित्तलाई समाधान गर्न खोजेका छौँ सुषुप्तिमा स्वतः चित्तको समाधान भएको छ। किनकि त्यहाँ चित्तै छैन, त्यहाँ चिन्तै छैन, डरै छैन, कुनै त्यहाँ शरीरै छैन, संसारै छैन, यसो उसो यताउता त्यहाँ केही छँदै छैन। त्यहाँ त केवल चोखो पवित्र आनन्द मात्रै छ। त्यो चाहिँ नि पवित्र परमात्माको आनन्द हो। त्यो वास्तवमा हामी सबैको यथार्थ स्वरूप हो। त्यसलाई अब हामीले अहिले जागृतमा पटक पटक सम्झिरहनु पर्यो, याद गरिरहनु पर्यो। किनभने त्यो स्थिति अनमोल छ। एक त आनन्दै आनन्द त्यहाँ छ, त्यो अनमोल आनन्द हो, त्यो चाहिँ अविनाशी आनन्द हो। दोस्रो कुरा त्यहाँ निरन्तर आफ्नो चाहिने परमात्माको वृत्ति खडा भइरहन्छ, परमात्माको अनुभव भइरहन्छ, साक्षात्कारको अनुभव भइरहन्छ, साक्षात् परमात्मा रूपले रहिरहेको अनुभव भइरहन्छ। अर्को कुरा त्यहाँ सबै चित्तको अभाव छ। चित्तलाई हामीले त्यहाँ जितिसक्यौँ, किनकि त्यहाँ चित्तै छैन। सारा चित्तको निरोधको नि त्यहाँ काम भइसक्यो, आफ्नो स्वरूपमा स्थिति पनि भइसक्यो। त्यहाँ त हामी मजाले ब्रह्म रूपले रहिराखेको, परमात्मा रूपले रहिरहेको, आनन्दै आनन्दले रहिराखेको, त्यो हो सुषुप्तिकालीन अवस्था। त्यसैले सुषुप्तिकालीन अवस्थालाई हामीले जतिखेर पनि लिइरहने। कहिलेसम्म लिने भन्दा राति निद्रा नपुग्दासम्म अथवा शरीरको काल नआउँदासम्म। यसरी सधैँ लिइरहेपछि हाम्रो स्थिति त परमात्मा रूपले भयो नि, आनन्दै आनन्द रूपले भइराख्यो नि। यो हो सफल जीवन, परिपूर्ण जीवन, मुक्ति जीवन, मोक्ष जीवन। यो हो पशुपतिनाथ प्राप्ति, शिव प्राप्ति, भगवान् विष्णु प्राप्ति, सबै प्राप्ति। यो हो स्वरूपको अनुभव, स्वरूप अनुभवको बाटो। आजलाई यति नै गरौँ। भोलि नयाँ प्रसङ्गले आउँछु। तबसम्म अद्वैत प्रति बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।